नमस्ते, मेरो नाम आशिष अधिकारी। आज महेन्द्र वर्कशप गुड अटोमोबाइल प्रस्तुत गर्दछ। लङ ड्राइभमा जानुभन्दा अगाडि तपाईँले आफ्नो गाडीमा ध्यान दिनुपर्ने अथवा चेकअप गराउनुपर्ने मुख्य कुराहरू के हुन्छ? आज हामीसँग हुनुहुन्छ 15 वर्ष अनुभवी सवारी चालक कुमार लामाजी, जसले तपाईँहरूसँग चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुहुनेछ र तपाईँहरूलाई केही टिप्सहरू दिनुहुनेछ, जसको कारण चाहिँ तपाईँले आफ्नो गाडीलाई सेफ राख्न सक्नुहुनेछ र लङ ड्राइभमा जाँदाखेरि तपाईँको कुनै पनि टाइम वेस्ट हुने छैन, गाडी बिग्रिने छैन र ती कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई राम्रो हुनेछ। कुमार लामाजी नमस्कार। नमस्ते, मेरो नाम कुमार लामा। 15 वर्षदेखि गाडी चलाउनु भएको छ होइन, अब कुनै बेला लङ टुरमा जाँदाखेरि तपाईँको गाडी बिग्रेर तपाईँलाई समस्याहरू आएको छ कि छैन दाइ? छ नि भाइ, यस्तो समस्या धेरैचोटि आएको छ। कस्तो खालको समस्याहरू दाइ, कस्तो खालको समस्या आउँछ नर्मली? कहिले गाडी हिट हुने, कहिले टायर पङ्चर हुने, कहिले लाइट नबल्ने, कहिले ब्रेक नलाग्ने, यस्तो धेरै समस्याहरू आएको छ। लङ ट्रिपमा जाँदाखेरि चाहिँ आफ्नो गाडीको जेनरल चेकअप गराउनलाई चाहिँ एकदम जरुरी छ है दाइ? एकदम जरुरी छ यो, किनकि मैले पनि अब लङ टुरमा जाँदाखेरि पहिला सुरुमै म जेनरल चेकअप गरेर मात्रै लङ टुर जाने गरेको छु। भनेपछि हामीले तपाईँले भनेअनुसारले तपाईँको जुन समस्याहरू तपाईँले सुनाउनु भयो, कहिले अब टायर पङ्चर हुने, कहिले होइन बडी गाडी हिट हुने, होइन कहिले चाहिँ अब तपाईँको मोबिल कम हुने खालको समस्याहरू तपाईँको आइपर्छ भनेपछि हामीले मुख्य ध्यान दिनुपऱ्यो। अब गाडी धेरै हिट भयो भने चाहिँ हामीले के गर्न सक्छौँ त त्यसमा? गाडी मुख्य अब हिट हुने कारण चाहिँ फर एक्जाम्पल म हजुरलाई देखाउन चाहन्छु। कहिले अब यो जस्तै यो कुलेनको पनि समस्या हुन्छ, कुलेनबाट अब कुलेनको यताबाट पानी पनि रसाउने समस्या हुन्छ, कहिले यो पानी घट्ने समस्या हुन्छ होइन। जस्तै यो फ्यानको यो ज्याक पनि लुज हुनसक्छ, कहिलेकाहीँ यो ज्याक लुज हुँदा नि यो गाडी हिट हुने सम्भावना हुन्छ, गाडी पनि हिट हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब तपाईँको गाडी स्टार्ट भएन होइन, अथवा ब्रेक लागेन होइन, अब त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ? गाडी स्टार्ट भएन भने चाहिँ खास त्यो चाहिँ अहिले समस्या भएको छैन, त्यस्तो मलाई अहिले समस्या आएको छैन होइन। टायर भनौँ न, टायर त अब कहिलेकाहीँ अब टायर पङ्चर हुन्छ होइन, अब त्यो टायर अब टायरको लागि चाहिँ मेरो बक्स बेस व्हील पानाहरू सबै रेडी छ मेरो। एकचोटि हेरौँ न तपाईँसँग के टुलहरू तपाईँले बोक्नु भएको छ होइन, तपाईँको गाडीको टायरहरू पङ्चर भयो भने तपाईँले अब कसरी चाहिँ अब आफूले चेक गर्नुहुन्छ होइन, अब कसरी चेन्ज गर्नुहुन्छ, स्पेयर टायरहरू तपाईँले राख्नु भएको छ छैन होइन, स्पेयर टायरहरू राख्नुपर्छ पर्दैन, ती कुराहरू पनि हामीलाई एकचोटि भनिदिनुहोस्। तपाईँको गाडीको डिक्की खोलेर देखाइदिनु। मेरो गाडीको भित्र यहाँ धेरै सामानहरू छ, यो चाहिँ एयर फ्रेसर हो, गाडी अथवा टायर हावा गएको बेलामा युज गर्ने हो होइन, एयर फ्रेसर हो। अब टायर पङ्चर भयो भने त अब यी छन्, व्हील पाना छ, ज्याक छ होइन। अब टायर यदि टायर पङ्चर भयो भने यो ट्रायङ्गल जुन ट्रायङ्गल हुन्छ नि यो गाडीको अगाडि 5 मिटर अगाडि राख्ने हो। यसरी राखेपछि जस्तै आफूले टायर पनि मजाले खोल्न सकिन्छ, जस्तै उताबाट गाडी आउँदा नि उहाँ उताको गाडीले सिग्नल थाहा भइहाल्छ, किनकि गाडी अगाडि बिग्रेको छ कि टायर बनाइरहेको छ कि, त्यो उहाँलाई अनुभव हुन्छ। यो चाहिँ हाम्रो अब हामीले गाडी पङ्चर भइसकेपछि सेफ्टीको लागि अगाडि 2-3 मिटर अगाडि राखेर मान्छेलाई अब सिग्नल दिनको लागि युज गर्छौँ। यो सेफ्टीको लागि हो, आफ्नो सेफ्टीको लागि हो, आफूले टायर मजाले खोल्न सकिन्छ। यो चाहिँ 4-5 मिटर अगाडि राखेपछि आफूले टायर फेर्नु एकदम सजिलो हुन्छ, उताबाट अब अर्को गाडीलाई पनि डिस्टर्ब हुँदैन होइन, उहाँहरूले सिग्नल थाहा हुन्छ, त्यही कारणले। भनेपछि तपाईँले चाहिँ अब धेरै टुल किटहरू पनि बोक्नु भएको छ? हजुर हजुर, यी कुराहरू सबै चाहिँ हामीले बोक्नै पर्ने हुन्छ। हजुर हजुर, बोक्नै पर्ने हुन्छ। अब कहिले अब गाडीको के नट बोल्टोहरू अब इन्जिनमा समस्याहरू आउँछ, कहिले स्क्रुपहरू लुज हुन्छ, त्यस कारणले यो युज गर्नुपर्छ, कहिले नट बोल्टो लुज हुन्छ यो पनि युज गर्नुपर्छ, त्यसै कारणले आफूलाई सजिलो हुने कारण चाहिँ मैले राखिरहेको छु गाडीमा। फर्स्ट एड किट पनि राख्नु भएको रहेछ हजुर होइन? हजुर, यसमा के सामानहरू छ, हामीले के सामानहरू यसमा राखिरहनुपर्छ, यसो खोलेर पनि देखाइदिनु हामीलाई होइन। यसमा चाहिँ जस्तै अब हामी गाडीमा हिँड्दाखेरि कहिले अब टाउको दुख्ने, कहिले के दुख्ने हुन्छ होइन, कहिले अब टायर चेन्ज गर्दा कहिले चोटपटक लाग्ने हुन्छ, कहिले के हुन्छ, त्यसै कारणले यसमा औषधिहरू प्रायः औषधिहरू छन्। अब जस्तै हजुरले देख्नुहुन्छ यहाँ
टाउको दुखेको अब निम्सहरू सिटामोलहरू होइन त्यस्तै त त्यस्तै देख्नुहुन्छ बेटाडिनहरू हजुर हजुर अब कहिले घाउ चोट लाग्छ अब त्यो देखाउनु पऱ्यो होइन यी हुन् हाम्रो अब पट्टीहरू पनि राख्नु भएको छ पट्टीहरू छन् यी विभिन्न औषधिहरू छन् क्या त्यसै कारणले यो हामी सधैँ गाडीमा राखिरहन्छु ठिकै छ त्यसो भए हामीले चाहिँ अब हाम्रो गुड अटोमोबाइलमा चाहिँ रोड साइड एसिस्टेन्ट पनि छ होइन तपाईँहरूको यदि गाडी अब बिचमै ब्रेकडाउन भयो गाडीको चाहिँ इन्जिनमै समस्या आयो भने तपाईँले हाम्रो गुड अटोमोबाइलको चाहिँ हेल्पलाइन नम्बरमा कल गर्न सक्नुहुन्छ 9841634444444 फोन गरेर चाहिँ तपाईँले रोड साइड एसिस्टेन्सको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ है त्यसै गरी अब म फेरि दाईसँग केही प्रश्न राख्न चाहन्छु होइन दाईले चाहिँ अब ब्रेकको बारेमा चाहिँ केही भन्दिनु न ब्रेकमा समस्या आयो भने हामीले के गर्न सकिन्छ त दाई ब्रेकलाई गर्न सकिने केही छ त ब्रेकको लागि चाहिँ हामीले अब खासै अब त्यस्तो अब मिस्त्री जस्तो त काम कहाँ गरिन्छ र होइन अब ब्रेकको लागि अब आफूले कस्तो ब्रेकको लागि चाहिँ भने चाहिँ हामीले मेकानिकलाई नै फोन गरेर अथवा मेकानिक अथवा सर्भिस सेन्टरमै कलै गर्नुपर्छ कलै गर्नुपर्ने हुन्छ हजुर थ्याङ्क यू अनि जस्तै अब हामी कहिलेकाहीँ अब लङ ड्राइभमा गइसकेपछि अब सर्टेन किलोमिटर कुदाइसकेपछि चिया खानलाई बस्छौँ होइन अब चिया खाजा खाइसकेपछि हामीले फेरि हिँड्नुपर्ने हुन्छ होइन अब त्यो केसमा चाहिँ हामीले के चेक गर्नुपर्ने हुन्छ त त्यसमा चाहिँ हामीले जस्तै हामी चिया खानु बस्छौँ नि 100 किलोमिटर रनिङ गरेपछि हामी बस्छौँ त्यतिखेर चाहिँ हामीले आफ्नो स्पेयर टायर पहिला चेक गरिन्छ स्पेयर टायर पन्चर छ छैन चेकअप गरिन्छ त्यसपछि अनि हामी टायर चेक गरिन्छ टायरमा अब हावा के कस्तो छ के किला छ कि छैन देखि हेरिन्छ होइन अनि टायरको नट बोल्ट अब व्हील पानाले चेक गरिन्छ लुज छ कि टाइट छ होइन अनि अब हामीले लाइटहरू चेक गरिन्छ लाइटहरू बल्छ बल्दैन सबै हेरिन्छ अनि फेरि बर्नर पनि खोलिन्छ जस्तै बर्नर खोलेर अब हामीले लाइट हेरिन्छ लाइटहरू सब ठिक छ होइन लाइट सब ठिक छ अनि त्यसपछि हामीले पानी हेरिन्छ कति पानी कति छ के कस्तो छ सबै खोलेर हेरिन्छ होइन अनि त्यो पनि हेरिन्छ अब यो स्ट्रिङ ऑयलहरू सब चेक गरिन्छ होइन अब जस्तै अब यो ब्रेक आयल पनि चेक गरिन्छ ब्रेक आयल कति छ ठिक छ छैन सब चेक गरिन्छ होइन ब्रेक आयल पनि ठिक छ अनि स्ट्रिङ ऑयलहरू सब चेक गयो होइन त्यस्तै हो समस्या नआओस् भनेर चेकअप गरिन्छ हजुर त्यसो भए आजको लागि हामी यति नै गर्छौँ है कुमार दाईलाई धेरै धन्यवाद होइन उहाँले आफ्नो अमूल्य समय निकालेर हामीलाई चाहिँ अब केही टिप्सहरू दिनुभएको छ होइन कुमार दाई धेरै धन्यवाद हामी फेरि पनि तपाईँसँग केही अन्तर्वार्ता लिन सक्छौँ है भोलि पर्सि अरू टपिकहरूमा चाहिँ नयाँ नयाँ भिडियो पनि बनाउँदै जान्छौँ हामी यो भिडियो हेर्नको लागि चाहिँ हामी तपाईँले हाम्रो गुड अटो मोबाइलको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र हाम्रो नोटिफिकेसन बेललाई पनि दाब्नुहोला ताकि हामीले नयाँ नयाँ भिडियो ल्याइसकेपछि अब तपाईँहरूले ठ्याक्क अब यस्ता किसिमका सेफ्टी टिप्सहरू होइन अब गाडी सम्बन्धीका कुराहरू हामीले तपाईँलाई अब धेरै यस्तो इन्फर्मेसनहरू हामीले बनाइरहेको हुन्छौँ होइन ल आजको लागि यति नै धेरै धन्यवाद नमस्ते थ्याङ्क यू